हाई साथीहरू सबैजनालाई शुभ बिहानी। आज चाहिँ म दौरा जाँदैछु अनि सबैजना मेरो भिडियो हेर्ने जतिले सबैजनाले मलाई लाइक कमेन्ट गरेर गरिदिनु होला। अनि म कमेन्ट बक्स चाहिँ अफ गरेको हुन्छु तर म आज चाहिँ कमेन्ट बक्स अन गर्छु। अनि मेरो भ्यू सबै हेर्ने जतिले सबैले लाइक गरिदिनु होला भन्न चाहन्छु भनेर भनेर हामी चाहिँ दौरा जाँदैछु। मैले खेती सक्यो भन्दा पनि अब अलिकति चाहिँ छ। अनि त्यसपछि हाम्रो हिजो मकै गर्दाखेरि सल्लाह भएको थियो सबैजना सँगै दौरा जाउँ भनेर। तर हाम्रो इस्कुसको जरा दिदी र अखबारे खोर्सानी दिदीले चाहिँ छोडेर जानुभएछ। अनि यहाँ चाहिँ लात्रा कोइला फोक्से मुला हामी 3 जना मात्रै छौँ। हाम्रो चाहिँ यो फेरि नाम हो नि, फेरि हामीले आफै राखेको। अनि जाँदैछौँ दौरा यहाँनिर हिँड्दैछौँ भनेर क्या। यस्तै छ गाउँघरमा के गर्नु, दौरा गयो चारो गयो अनि धान रोप्यो। तर मलाई चाहिँ एकदमै मनपर्छ है काम गर्नु। अनि कसैलाई चाहिँ नभनिकन दौरा गइरहेको छु भन्यो भने कराउँछ भनेर क्या। अनि यहाँ चाहिँ हाम्रो साथीहरू छुटेको थिए, उसको नाम चाहिँ भइसिरहेको छ। उसलाई चाहिँ चलाउनु पनि सकिँदैन, सबैभन्दा डराउँछ। म चाहिँ डराउने नै चलाउँदिनँ क्या, सबलाई फाडिदिन्छ। अनि एउटा चाहिँ हाम्रो पुच्छार छ, उसको नाम चाहिँ पुच्छार हो, तलको सानो भन्ने सानो केटी चाहिँ। अनि हामी चाहिँ अब जङ्गल छिरेको, अब हामी यहाँदेखि जङ्गल छिरेर बारी लाउँछौँ। एउटालाई चाहिँ हामी कराउँदैछौँ एकदमै छाडा गयो अनि त्यही भएर कराउँदै हिँडिरहेछौँ। अनि यो चाहिँ यस्तै छ। अब सो गाइस बारी पुग्यो भन्दा पनि दौरा चाहिँ त्यति पाइएन। अनि यहाँतिर चाहिँ यस्तै मात्रै दौरा खोजिन्छ है, सानो छ। अनि ठिकै छ, अब बारी लाएर घर जाने। अनि त्यसपछि यहाँनिर हाम्रो पुच्छरले पनि निकै नै दौरा खोजिरहेछ। अनि मैले चाहिँ बारी लगाइसकेँ। हेर्नु दौरा थोरै देख्नुभयो होला, कमेन्ट गर्नु होला दौरा होला। अनि यो चाहिँ मेरो साथी यहाँनिर उसलाई विरक्त लागेर बसिरहेछ। अनि यस्तै छ जिन्दगी, के गर्नु, दुःख सुख या मलाई हेर्नु होला। यस्तो भइरहेको छु मलाई त बसी खानुभन्दा काम गरेर खाँदा एकदमै आनन्द आउँछ। अनि यहाँ चाहिँ हाम्रो फुपूले भारी लडाउनु भयो भने लड्यो अनि मिलाउँदै हुनुहुन्छ। अनि यहाँ हेर्नु मलाई म दौरा बोकेर तपाईँहरूलाई देखाइदिन्छु। अनि साथीहरू हो, तपाईँहरूको चाहिँ खेती सक्यो कि सकेन कमेन्ट गर्नु होला। कसैले खेती गरिसक्नुभयो छैन। हाम्रो चाहिँ खेती सक्यो है, खेती सक्यो भन्दा नि मकै गोड्नु चाहिँ अझै अलिकति छ। तर हामी चाहिँ दौराको लोभले दौरा आयौँ। मकै चाहिँ 1-2 दिनमा मकै फेरि पानी पसेर कि मकै गोड्नै भएको छैन। अनि सबैजनालाई बाई, मेरो भिडियो हेर्दै गर्नु होला।